न्यूज पेदुङको सहप्रायोजक रकबल म्यानेजमेन्ट कलेज कालिम्पोङ यहाँनिर देख्नुहुँदैछ यो वीरबहादुर मगरको बासगृहमा यो डरलाग्दो माथिबाट अचानक बिहान पख यो पहिरो आएर उहाँको घरलाई पुरा क्षति पुऱ्याएर घरको यहाँ केही नाम निशान छैन र गर्दाखेरि उहाँको त्यो ढुङ्गाले लागेर उहाँको बडीहरू तपाईँले त्यो फेसबुकतिर पनि हेर्नुभयो टुक्रा टुक्रा भएको थियो र अहिले भर्खर मात्रै हामीले त्यहाँनिर केही आगो दिएर त्यहाँ जलाउँदैछ भाइहरूले र अहिले यहाँ मसँग यहाँनिर यो कटरे लोड दलेपमा यहाँनिर हाम्रो पुरानो हाम्रो यहाँको टेकाराम दाजु यहाँ हुनुहुन्छ उहाँ मसँग यहाँ हुनुहुन्छ यहाँ देखाउनुहोस् टेकाराम दाजु र यहाँनिर हाम्रो के अरे पुसेहरू यहाँहरू यहाँ हाम्रो दाजु यहाँ भाइ र उहाँको निवासी हुनुहुन्छ यहाँनिर र यो गाउँमा यो एउटा परेको छ र अहिले बेलुका भइसकेको छ र आज बिहानदेखि यो जग्गामा धेरै अब पुलिस पर्सनलदेखि लिएर सबै एसडिओ बिडिओ साहबहरूले यहाँनिर निकायहरूले सबै यसको निरीक्षण गरिसकेको छ र उहाँहरूले उहाँहरूको प्रयासमा त्यो यहाँको जति पनि अहिले यो यहाँको नानीहरू छ यो परिवारहरू छ उहाँहरूको सेफ्टीको निम्ति चाहिँ अहिले माथि लगेर स्कुलमा राखेको छ र यहाँनिर बिहानदेखि धेरै अब पार्टीको नेताहरू भाइहरू पनि आएर यहाँनिर सघाउ पुऱ्याइरहेको मैले देखेँ र विशेष यो कटरेको टिकाराम दाजुहरूदेखि लिएर मोटे दाजुहरूदेखि लिएर सबै यहाँको युवा भाइहरू अगाडि आएको मैले देखेँ र अघि हामीले कम्पनीसँग पनि बस्यौँ र म रोशन लामाको तर्फबाट मैले कम्पनीको कन्सर्निङ मैले त्यहाँ जो चौकीमा बसेको छ उहाँहरूलाई मैले एउटा रिक्वेस्ट गरिदिएको छु एउटा ह्युमेनिटेरियन ग्राउन्डमा उहाँहरूले यो क्रियाक्रम गर्न निम्ति उहाँले 10,000 दिइसकेको छ र 80,000 भोलि बिहान दिने यो के यसको लागि कार्यको लागि भनेर र उहाँहरूलाई मैले भनेको छु एउटा ह्युमेनिटेरियन ग्राउन्डमा मानवताको हिसाबले तपाईँले यो जुन अब यो घर बनाउनुपर्छ यसको क्षतिपूर्ति र यो जो मरेको छ मान्छेको त्यसको क्षतिपूर्ति चाहिँ तपाईँले एउटा राम्रो रकम दिनुपर्छ भनेर म अहिले यहाँ भन्दिनँ यहाँ अरूले पनि भाइहरूले सही गरेको छ र त्यो माग मैले मेरो पर्सनल तर्फबाट उहाँहरूलाई राखेको छु र मैले भनेको छु हामी एक वचन मान्छे हो र गर्दाखेरि यो तपाईँले वचन पुरा गर्नुपर्छ भन्दाखेरि एउटा एस्युरेन्स दिएको छ सहीहरू भएको छ र विशेष अब यहाँबाट म बोल्दैछु र विशेष अहिले बर्खा छ र यो हाइवेको बाटोहरू यहाँनिर अहिले खनिएर जाँदैछ यो के कारणले कसो गर्दा हो त्यो अब इन्जिनियरले जान्दछ गाउँको मान्छेले जान्दछ र यहाँनिर धेरै अब कमिटीहरू थियो केहरू यहाँनिर हामीले नै देखरेख गर्नुपर्छ प्रोटेक्सन कमिटीहरू पनि थियो तर यो अब बर्खामा भएकोले गर्दाखेरि यो प्रकारको काण्ड भयो र गाउँघरकोले नै म आह्वान गर्छु युवा भाइहरूलाई यहाँको लिडर्सहरूलाई तपाईँहरूले नै कम्पनीसँग जोगाजोग गरेर कहाँ ड्यामेज छ के कस्तो कहिले खन्नुपर्ने के हो किनभने अब भोलि बाटो त बनिन्छ यो हाइवे बनिँदाखेरि यहाँ हाम्रो यहाँको 1,000 जस्तो मान्छे मऱ्यो भने त्यो चाहिँ म मान्दिनँ फेरि एउटा कुरा छ र गर्दाखेरि कम्पनीलाई पनि म एउटा माग राख्छु तपाईँले हाम्रो काम गर्नुहोस् तपाईँले हाइवे गर्नुहोस् तपाईँले कन्ट्र्याक्ट पाएको हो हामीलाई चाहिन्छ तर यो प्रकारको आगामी दिनमा चाहिँ यो प्रकारको मान्छेको ज्यान नजाओस् त्यो डेड बडी पनि हेर्न नसक्ने त्यो आफ्नो त्यो जग्गामा बस्यौँ कस्तो माया लाग्दो थियो अब हामीले हेऱ्यौँ अघि र गर्दाखेरि यो घरहरू जो छ त्यो घरहरू पनि अब अलिकति एक दुई दिन चाहिँ अब सबै जोगेर बसिदिने र यो काण्ड भएको छ र यो एरिया प्राय प्राय सबै यो सिङ्किङ एरिया भएकोले गर्दाखेरि हामीले यहाँनिर धेरै दिन हामीले नेतागिरी गरेको अहिले पनि हामी गर्छौँ यहाँको जग्गा कहाँ छ कहाँ पक्का छ कच्चा छ 2003 माथि अप्पर दलेपमा पनि डरलाग्दो पहिरो गएर त्यो गौतमको घरहरू गाईहरू मरेको हो र त्यति बेला मान्छे चाहिँ मरेन र यो प्रकारले यो बर्खामा अलिकति जोगिएर बस्नु पऱ्यो जाँदा बसेको छ र यो अलिकति गाउँको दाजुभाइले पनि याद गर्नु पऱ्यो र आज यो पेदुङ न्युजको मार्फत म विशेष अन्तमा म यो वीरबहादुर मगर जो बित्नु भयो उहाँको आत्माले शान्ति पाओस् भन्ने भगवान्सँग प्रार्थना गर्छु साथै उहाँको जति पनि परिवार छ र शोक संवेदना प्रकट गर्छु र अन्य यहाँको गाउँले दाजुभाइहरूलाई पनि तपाईँहरू यो बर्खाभरि अलिकति जोगिएर बसिदिने र तपाईँलाई केही असुविधा पऱ्यो तपाईँहरूले मलाई फोन गर्न सक्नुहुन्छ र तपाईँहरूले तपाईँको असुविधा मलाई फोनमा भन्नुहोस् यहाँ आउनुहोस् र कम्पनीसँग बसेर हामी एउटा सल्भ गरिदिन्छौँ किनभने हामीलाई विकास पनि चाहिन्छ तर पहिला चाहिँ ज्यान हेर्नु पऱ्यो ज्यान र मालको चाहिँ यहाँनिर क्षति हुनु भएन र अन्तमा म यही भन्छु यो जुन यो घर भत्किएको छ त्यो यो परिवारले कम्पेन्सेसन पाउनैपर्छ र अर्को कुरो जसको जो बितेको छ उहाँले पनि एउटा कम्पेन्सेसन पाउनुपर्छ भन्ने मेरो मागलाई राख्दै फेरि पनि यो लोअर दलेपमा जुन घटना भयो यस्तो घटना फेरि पनि अब यो जग्गामा नभएर जाओस् भनेर म भगवान्सँग प्रार्थना गर्दै फेरि पनि तपाईँहरू अझै जोगिएर बसौँ र त्यो जुन आज यो जुन उहाँको देहान्त भएको छ उहाँको परिवारको निम्ति हामी सधैँ नै अघि आएर
बोली नै लान्छौँ भन्ने वचन दिँदै र फेरि पनि तपाईँलाई केही असुविधा भयो म रोशन लामा मेरो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ तपाईँ रात बिरात र तपाईँ फोन गर्न सक्नुहुन्छ भन्दै फेरि पनि म त्यो मृत आत्माले शान्ति पाओस् र यो गाउँमा शान्ति छार्जाओस् भन्ने भगवान्सँग प्रार्थना गर्दै मेरो भनाइलाई यही राख्छु धन्यवाद।